यो तनहुँको सदरमुकाम दमौलीस्थित सेतीरमादी नदीको सङ्गम स्थल हो। धार्मिक किंवदन्तीमा उल्लेख भएअनुसार यही स्थानमा महाभारत, चारवेद र 18 पुराणका रचयिता वेदव्यासको जन्म भएको थियो। हामी यतिखेर यो व्यास गुफा परिसर र पराशर आश्रम बीच रहेको व्यास झुलामा आइपुगेका छौँ। यो व्यास झुला निर्माण भएसँगै पराशर आश्रम र व्यास गुफा परिसरको दूरी निकै नजिकेको छ। साथै पराशर आश्रममा आउने भक्तजनहरूको संख्या समेत उल्लेख्य मात्रामा बढ्दै जान थालेको छ। यति बेला हामी यो पराशर आश्रम क्षेत्रमा आइपुगेका छौँ। यहाँ विभिन्न मन्दिरहरू रहेका छन्। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ शिव मन्दिर हामीले देखिरहेका छौँ। यहाँ विभिन्न किसिमका शिलाहरू तपाईँहरू देख्न सक्नुहुनेछ। यी सत्यवतीका शिलाहरू हुन्, जसलाई सत्यवती देवीको आकृतिको रूपमा लिने गरिन्छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ, यी सत्यवतीका शिला हुन्। यो शिला रहेको माथिल्लो भागमा एउटा आश्रम रहेको छ। यो पराशर आश्रम हो भन्ने मान्यता रहिआएको छ।